न्यूज आवर लाइभ। जानकारहरू भन्छन् बेरुजु सम्पूर्णतः भ्रष्टाचार होइन, तर यो भ्रष्टाचारको प्रस्थान बिन्दु चाहिँ पक्कै हो। अझ भन्दा प्रशासनिक र राजनीतिक नेतृत्वको अदृश्य साँठगाँठको साझा उत्पादन हो बेरुजु, अर्थात् कैफियतपूर्ण सरकारी हिसाब। विगतमा पो जननिर्वाचित निकाय थिएनन्, प्रशासन संयन्त्रमा जवाफदेहिताको प्रश्न कमजोर थियो। स्थानीय तहमा जननिर्वाचित सरकार आएकै 2 कार्यकाल भइसक्यो। प्रदेश र सङ्घमा त सुशासनको नारा बोकेर हिँडेका परिपक्व राजनीतिक कर्मी नेतृत्वमा छन्, तर तिनै तहका सरकार बेरुजुले थिचिएका छन्। वित्तीय अनुशासनहीनता र बेथितिमा चुरलुम्म डुबेका छन्। बेरुजुमा पनि असुल गर्नुपर्नेको अंश ज्यादा छ। आर्थिक अनुशासनहीनताका डरलाग्दो आँकडाप्रति राजनीतिक नेतृत्व पटक्कै चिन्तित देखिँदैन। कर्मचारी प्रशासनले ढाकछोप गर्न खोजेको विषयमा राजनीतिक नेतृत्व पनि चिन्तित नभइदिएपछि अरू के चाहियो र? तिनै तहका सरकार कानुन पालनाप्रति उदासीन छन्। कानुनको पालना छैन भन्नुको अर्थ उनीहरूमा समयनिष्ठता छैन, परिणामप्रति मतलब छैन, आन्तरिक नियन्त्रण फितलो छ। बेरुजुमा कुनै पदाधिकारीलाई जिम्मेवार ठहराई कानुनी कठघरामा उभ्याउने पद्धति बस्न सकेको छैन। यही कारण सरकारी खर्चमा अराजकताको आँकडा बढेको बढै छ। म्यादभित्रै पेस्की फर्स्यौट नहुँदा र हामी निर्वाचितहरूले जे गरे पनि हुन्छ भन्ने स्वेच्छाचारी प्रवृत्तिलाई निरुत्साहित नगर्ने हो भने वित्तीय बेथितिबाट पार पाउन सक्ने अवस्था छैन। बेरुजुले सरकारको वित्तीय अनुशासनहीनताको चित्रण गर्छ। बेरुजुलाई भ्रष्टाचार, बजेट दुरुपयोग तथा अख्तियार विपरीतका कार्यको कोटीमा वर्गीकरण गरे पनि प्रकारान्तरले त्यो भ्रष्टाचारै हो। त्यसैले यो भ्रष्टाचार होइन भनेर अनुशासनहीनतालाई मलजल गर्नुभन्दा जिम्मेवार पदाधिकारीलाई जवाफदेही बनाउने प्रथा बसाल्नु मुलुकको हितमा हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नयाँ वर्ष 2080 सुरु, सुधारका संकेत देखिएकाले अर्थतन्त्र चलायमान हुने अपेक्षा, राजनीतिमा नयाँको उदयले पुरानामाथि काम गरेर देखाउने दबाव। अनुसन्धान गर्ने निकायको सामर्थ्य कमजोर हुँदा ठूला करदातामा राजस्व छल्ने क्रम बढ्यो। सरकारी ढुकुटीसँगै लगानीको वातावरण नै धुमिल बनेको महालेखाको निष्कर्ष। राज्यले दिने विभिन्न विभूषण र मान पदवीमा सरकारी कर्मचारीकै बाहुल्य, काम भन्दा आफ्नालाई विभूषित गर्ने परिपाटीले पदककै अवमूल्यन। युद्ध सम्बन्धी संवेदनशील दस्तावेज सार्वजनिक गरेको आरोपमा 21 वर्षीय अमेरिकी सैनिक पक्राउ। जासुसी कानुन अन्तर्गत कारवाही चलाउने तयारी। र यस वर्ष नेपालले महत्त्वपूर्ण प्रतियोगितामा भाग लिने, आसन्न एसियाली खेलकुदमा ऐतिहासिक प्रदर्शनको अपेक्षा। क्रिकेटको विश्वकप छनौट र एसिया कप छनौटमा विशेष चासो। आज वैशाख 1 अर्थात् नेपाली पात्रो फेरिएको दिन। विक्रम सम्वत 2080 को सुरुवात, नयाँ वर्षको पहिलो दिन उमङ्गपूर्वक मनाइएको छ। घुमफिर स्थलदेखि धार्मिक स्थलमा जताततै उमङ्ग देखियो। देशका अधिकांश मन्दिर र पर्यटकीय स्थल भरिभराउ भए। पार्कदेखि सिनेमा हलसम्म घुइँचो लाग्यो। ल्याको चाहिँ लेखेर छक्कै परी त्यो आँखा देखेर, दुई खोली दोबाना अल्लाह रे मायालाई देउला जोबाना। छकी छैन यो ल्याको चाहिँ लेखेर छक्कै परी त्यो आँखा देखेर, दुई खोली दोबाना अल्लाह रे मायालाई देउला जोबाना। दुई खोली दोबाना अल्लाह रे मायालाई देउला जोबाना। नबसा निकोली दोबाना अल्लाह रे मायालाई बेगो दोबाना। बस्ने भए ठुले यो मनमा बसा, यो आँखामा कहिले नि नबसा निकोली दोबाना अल्लाह रे मायालाई बेगो दोबाना।
यो कुनै मेलामा गाइएको दोहोरी होइन। नयाँ वर्षका अवसरमा काठमाडौँको बालाजु स्थित 22 धारा उद्यान घुम्न पुगेका आन्तरिक पर्यटकले हर्षित हुँदै गाएको दोहोरी हो। कुनै समय मेलापात र महोत्सवमा खुबै गाइने दोहोरी पछिल्लो समय स्पिकरमा बजाइने अनेक गीतले छायामा परेको छ। तर शुक्रबार बालाजु 22 धारा उद्यानमा उपस्थित भएकाहरू दोहोरीमा रमाउँदै छमछमी नाचे। आज नयाँ वर्ष अर्थात् विक्रमसम्म 2079 साल अन्त्य भएर 2080 साल सुरु भएको दिन। आज देशभरका पर्यटक स्थलहरू पर्यटकमय बनेका छन् भने काठमाडौँ उपत्यकाका रमणीय पार्कहरू पनि पर्यटकहरूले भरिभराउने छन्। र रिपोर्टिङका क्रममा हामी बालाजुमा रहेको 22 धारा पार्कमा आइपुग्दा यहाँ घुम्न आएका पर्यटकहरू कोही टिकटक बनाउन व्यस्त छन् त कोही मन्दिरमा पूजा गर्नलाई व्यस्त छन्। त्यति मात्र होइन, कोही त यहाँ गीत बजाएर छमछमी नाचि नै रहेका छन्। बालाजु 22 धाराको जस्तै उमङ्ग शुक्रबार देशैभरि देखिएको छ। नयाँ वर्षको उमङ्गमा घुमफिर स्थल र धार्मिक स्थल भरिभराउ भए। स्वयम्भू, पशुपति, देवघाट धाम, मौलाकालिका लगायत स्थलमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लाग्यो। काठमाडौँको बागद्वार र सपन तीर्थमा दिनभर पाइला टेक्ने ठाउँ थिएन। सौराहा, बन्देपुर, पोखरा, लुम्बिनी लगायत देशैभरका पर्यटक स्थल आन्तरिक पर्यटकले भरिए। परिवारका सदस्य, आफन्तजन र साथीभाइसँग रमाएका दृश्य धेरैतिर देखिएको छ। फिल्म हल पनि उसै गरी खचाखच भए। पार्क र पिकनिक स्पट खाली देखिएनन्। तर नयाँ वर्षको उमङ्गमा रमाइरहँदा धेरैले देशको राजनीतिक र आर्थिक अवस्था लिएर चिन्ता प्रकट गरे। वर्षभरि नै यसै गरी रमाउने वातावरणका लागि आर्थिक अवस्था सुध्रियोस् र देशमा सुशासन कायम होस् भन्ने सबैको चाहना छ। आर्थिक रूपमा एकदमै सबल भइदिए हुन्थ्यो, सक्षम भइदिए हुन्थ्यो होइन। अब त्यही भन्ने सोच छ हाम्रो चाहिँ। अब व्यापारीहरूलाई एकदमै गाह्रो भएको अवस्था छ होइन। त्यही भएर स्पेसली चाहिँ व्यापारीहरूको लागि चाहिँ एकदमै राम्रो भइदिए हुन्थ्यो। सकारात्मक सोचहरू लिएर चाहिँ, सकारात्मक बुदाहरू लिएर चाहिँ हाम्रो सबै राजनीतिक पक्षका मान्छेहरू चाहिँ अगाडि बढिदिएको भए चाहिँ राम्रो हुने थियो भन्ने इच्छा छ। किनभने हाम्रो अब त्यो कोरोनाको टाइमदेखि लिएर घद्रक्कै परेका व्यापारीहरू छन् नि त, तिनीहरूलाई उकास्नका लागि राम्रो राम्रो नीतिहरू ल्याइदिएको भए चाहिँ हुन्थ्यो भन्ने हामीलाई चाहिँ लागेको छ। 2079 साल राजनीतिक रूपले 3 तहको निर्वाचन सम्पन्न भयो। तर सामाजिक र आर्थिक रूपले 79 सालमा खासै मुलुकले उल्लेख्य प्रगति गर्न सकेन। 2080 साल सुरु भइसकेको छ र यो 2080 सालमा मुलुकले सामाजिक र आर्थिक क्षेत्रमा पनि प्रगति गरोस्। 2079 साल त ठिकै भयो। अब त्यति राम्रो त लागेन, तर त्योभन्दा यो आउँदो सालमा धेरै राम्रो होस्। नेपालभरिमा शान्ति आओस्, देवी देवताको पनि शक्ति बढोस्, अनि निकास विकासमा पनि राम्रो, जनतालाई राम्रै होस् भन्न चाहन्छु म। नयाँ सालमा चाहिँ अलि महँगाइ अलिक कम होइन, कम होस् अनि जनतालाई सुख शान्ति होस्, दुःख नपाओस्। नेताहरूले अलि राम्रो राम्रो काम गर्दै जाओस्, नेताहरू पनि राम्रो राम्रो छानियोस्। 79 भन्दा 80 राम्रो हुन्छ भन्ने हाम्रो चाहना छ। देशमा जुन 79 मा जुन जति गतिविधिहरू नराम्रो गतिविधि छन् नि ती जम्मै आउट होस् नहोस् होइन। र आउने 80 साल चाहिँ अब राम्रो हुन्छ भन्ने अपेक्षा गरिरहेको छ। अरूभन्दा पनि शिक्षा, स्वास्थ्य, बेरोजगारी चाहिँ कम भइदियो हुन्थ्यो। अहिले एयरपोर्टमा गएर हेर्दाखेरि सबै युवकहरू चाहिँ विदेश गएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बेरोजगारी चाहिँ रोकिदियो हुन्थ्यो भन्ने कुरा। 79 सालको जस्तो चाहिँ 2080 सालमा नहोस्। देशमा चाहिँ हरेक बेरोजगारी, महँगी जो हामीले चाहिँ खेल्नु पर्यो, यो चाहिँ अब यो नयाँ वर्षमा पक्कै पनि हुने छैन। देशमा एउटा चाहिँ देशले एउटा नयाँ चाहिँ मोड लिनेछ। कार्यालयहरू राम्रो हुनु पर्यो। अब जहाँ पनि पैसा बिना काम हुँदैन। मालपोत चाहे नापी चाहे अन्य मोटरसाइकलको लाइसेन्स लिने ठाउँ होस्, राहदानी लिने होस्, पसल होस्, हरेक क्षेत्रमा नियम कानुन अनुसार मतलब कम सेवा शुल्क लिएर हामी जनतालाई चाहिँ काम भयो भने सबैलाई राम्रो हुन्छ। नत्र भने त जे काम गर्यो नि पैसा, जे काम गर्यो नि घुस खुवाउनु पर्ने। अब यो 80 सालमा त्यो कम हुने चाहिँ अपेक्षा गरौँ न हामी। नयाँ वर्षको पहिलो दिन हाँसी खुसी बिताए वर्षैभरि नै राम्रो हुने जनविश्वास छ। वर्षभरि नै शान्ति, समृद्धि र इच्छाएको पुरा होस् भनेर नयाँ वर्षको पहिलो दिन उमङ्गपूर्वक मनाइएको हो। जनस्तरमा देखिएको यो उमङ्ग कायम रहन देशमा सुशासन र समृद्धि चाहिन्छ। यसका लागि राजनीतिक नेतृत्वले भाषण होइन काम गर्नुपर्छ, गराउन सक्नुपर्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ लक्ष्मण गिरी, ग्यालेक्सी 4K, काठमाडौँ।
2079 सालले आम नागरिकमा धेरै उत्साह जगाउन सकेन। न शासन सत्तामा हुनेले ढुक्कसँग काम गर्न पाए, न बजारमा उपभोक्ताले राहत र सुरक्षाको अनुभूति गरे। स्थानीय तहदेखि राष्ट्रपतिसम्मको निर्वाचन त भयो, तर छोटो समयमै राजनीतिक अस्थिरताको अर्को कीर्तिमान कायम भयो। तर कोभिड संक्रमणका कारण चलायमान हुन नसकेको अर्थतन्त्र वर्षको अन्त्यतिर बिस्तारै चलायमान हुन लागेपछि नयाँ वर्षका लागि आशाका किरण पलाएका छन्। नयाँ वर्षमा के कस्ता आशा र अपेक्षा गर्न सकिन्छ त? ग्यालेक्सी संवाददाता बासु खड्काको प्रस्तुति। सबै तहका चुनाव सकिएर निर्वाचित प्रतिनिधि आएपछि सरकार निर्माण र समीकरण फेरबदलको एउटा चक्र पूरा भएको छ। केन्द्रदेखि प्रदेशसम्मका सरकारले अब काममा केन्द्रित हुन चाहेमा नतिजामुखी काम गर्न सकिन्छ। केही नयाँ शक्ति संसदीय अभ्यासमा आएका छन्। स्थानीय तहमा समेत युवा र नयाँ अनुहारको उदयले परम्परागत राजनीतिमा नयाँ प्रकारले हस्तक्षेप सुरु भएको छ। स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरू बालेन्द्र शाह, हर्क साम्पाङ र गोपाल हमालको प्रभावपूर्ण जितले परम्परागत शक्तिहरूलाई या त सच्चिन या त ठाउँ खाली गर्न जबरजस्त सन्देश दिएको छ। त्यसैले अबका दिनमा पनि पुरानै शैलीको राजनीतिबाट शक्तिको गुजारा गर्न सकिने छैन। देखाउन र सुनाउनका लागि मात्र होइन भने प्रधानमन्त्री पुष्पकमल दाहाल यसपालि साँच्चै परिणाम देखिने काम गर्ने भनिरहेका छन्। केही निर्णयमा उनी जनअपेक्षालाई सम्बोधन गर्न तत्पर रहेको पनि देखिएका छन्। भाषण, भ्रमण, निर्देशन, उद्घाटन र शिलान्यास जस्ता उत्पादनहीन गतिविधिमा समय बिताएनन् र आफ्नो काममा केन्द्रित भए भने परम्परागत राजनीतिप्रतिको धारणा नै उल्टिन बेर लाग्ने छैन। तर राजनीतिबाट कति आशा गर्ने हो त्यो चाहिँ तपाईँ हाम्रै हातमा छ। संविधानले दिएको अधिकार प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने कानुन नबनाइरहने छुट अब संघीय व्यवस्थापिकालाई छैन। त्यसैले अब प्रदेश र स्थानीय तहले पूर्ण अधिकारको प्रयोग गर्न पाउनेछन् र संघीयताको सही अभ्यास हुनेछ भनेर आशा गर्ने ठाउँ जीवितै छ। 1.5 वर्ष यता सङ्कटोन्मुख रहेको देशको अर्थतन्त्रमा नयाँ वर्षको झुल्के घामसँगै केही सुधारका सङ्केत देखिएका छन्। खास गरी बाह्य सूचकमा सुधारले मनोबल कायम राख्न भरथेक गरेको छ। पर्यटक आगमनमा राम्रो वृद्धि देखिएको छ। बैंकमा लगानी योग्य रकम बढेको छ। ब्याज दर घट्न थालेको छ। राज्य सञ्चालकले सही ढङ्गले अर्थतन्त्रको सञ्चालन गरेमा अघिल्लो वर्ष धर्मराएको विश्वास यस वर्षले फर्काउन सक्नेछ। कोभिड अघिको व्यवस्थासँग तुलना गर्दा पर्यटन व्यवसाय आधा भन्दा बढीले पुनर्स्थापित भएको छ। सन् 2019 को मार्च महिनासँग तुलना गर्दा पर्यटक आगमन मात्र 78% लयमा फर्किएको देखाउँछ। 4 वर्ष अघिको मार्चमा 1,27,000 विदेशी पर्यटक नेपाल घुम्न आएका थिए भने यस वर्षको मार्चमा 42,000 नागेका छन्। गएको एक वर्षमा 6,14,000 भन्दा बढी पर्यटक नेपाल आउँदा महामारीले धराशयी भएको पर्यटन क्षेत्रमा बेग्लै उत्साह छाएको छ। विदेशी मुद्रा आर्जन र रोजगारीको मुख्य आधार पनि पर्यटन भएकाले यो उत्साह राष्ट्रिय आत्मविश्वास बढाउन कोसेढुङ्गा बन्न सक्छ। गएको वर्ष विदेशी मुद्राको ढुकुटी रित्तिँदै जाँदा देश श्रीलङ्काको बाटोमा जाने हो कि भन्ने मुख्य त्रास थियो। केही समय आयातमा गरिएको कडाई र रेमिट्यान्स आप्रवाहमा वृद्धिले अर्थतन्त्रका बाह्य सूचकलाई सन्तुलित देखाएको छ। गत असारसम्म 2 खर्ब 55 अर्ब रुपियाँमा झरेको सोधानन्तर घाटाले अर्थतन्त्रका सबै आयाममा धक्का पुर्यायो। अहिले त्यो क्षयीकरण रोकिएर सोधानन्तर स्थिति 1 खर्ब 48 अर्बले बचतमा पुगेको छ। विदेशी मुद्राको सञ्चिति पनि 14 खर्ब 1 अर्ब छ। यसको मुख्य कारण विदेशमा श्रम बेचिरहेका नेपालीले पठाएको कमाई हो। गएका 8 महिनामा 8 खर्ब रेमिट्यान्स उनीहरूले पठाएका छन्। सरकार र राष्ट्र बैंकले ब्याज दर घटाउन पहल थालेका छन्। निक्षेपको औसत ब्याज दर केही घट्न पनि थालेको छ। गत माघमा 8.41% रहेको औसत ब्याज दर फागुनमा आइपुग्दा 8.37% मा झरेको छ। त्यस्तै माघसम्ममा बैंक तथा वित्तीय संस्थाको औसत आधार दर पनि झिनो अङ्कले घटेको छ। यसले अब कर्जाको ब्याज घटाउन सहज हुनेछ। बैंकमा लगानी योग्य रकम बढेकाले अब कर्जाको ब्याज सस्तिने र व्यवसाय विस्तार भई अर्थतन्त्र पनि चलायमान हुने
भन्ने अपेक्षा छ। सरकारको चालु खाता घाटा पूर्ण पनि मद्दत पुग्नेछ। बैंकहरूमा अहिले 48 खर्ब निक्षेप र 42 खर्ब 81 अर्ब कर्जा रहेको राष्ट्र बैंकको आँकडा छ। बाह्य व्यापार सन्तुलनका लागि नेपालको महत्त्वपूर्ण आशाको क्षेत्र जलविद्युत र सिमेन्ट देखिएको छ। गत साउन यताका 6 महिनामा नेपालले 8 अर्ब 43 करोड रुपियाँ बराबरको बिजुली भारतलाई बेचेको छ। भलै सुक्खायाममा यहाँको उत्पादन कम हुँदा भारतबाटै महँगो शुल्क तिरेर भित्र्याउनु पर्छ। तर अब जेठ लागेपछि फेरि निर्यात गर्न सकिनेछ र केही जलविद्युत आयोजना सम्पन्न हुने चरणमा रहेकाले परनिर्भरता घट्दै जानेछ। नेपाल अब सिमेन्टमा आत्मनिर्भर मात्र बन्दै छैन, निर्यात पनि गर्न थालेको छ। गत असार यताका 8 महिनामा 31 करोड 17 लाख बराबरको सिमेन्ट तथा क्लिङ्कर निर्यात गरेको नेपालले आउँदा दिनमा पक्कै बढाउनेछ। यसले व्यापार घाटा साँघुर्याउन र भुक्तानी सन्तुलनलाई पनि सहज बनाउनेछ। अहिलेको सबैको मुख्य सरोकार र चिन्ता अर्थतन्त्रको आसन्न सङ्कट नै हो। तत्कालका केही सूचकले सुधारोन्मुख देखाएकाले नयाँ वर्षमा आशा गर्न सकिने सङ्केत मात्र गरेका छन्। यसैमा चित्त बुझाएर बस्न सकिने अवस्था छैन। त्यसैले अर्थतन्त्रलाई चलायमान बनाउन सङ्घदेखि स्थानीय तहसम्मका सरकारले आफ्नो कामलाई नै प्राथमिकता दिनुपर्छ। क्यामेरामा योगेश लामाका साथ प्रशान्त ठाकुर र बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। वर्ष 2080 को सुरुवातसँगै राजनैतिक, सामाजिक र आर्थिक क्षेत्रमा कस्तो आशा गर्न सकिन्छ भनेर हामीले विश्लेषक राम गुरुङ र अर्थ मन्त्रालयका पूर्व सचिव कृष्णहरि बास्कोटालाई सोधेका छौँ। राजनीतिक दलहरूले विगतबाट सिक्न सक्ने थुप्रै कुराहरू 2080 मा प्राप्त गरेको छ, एउटा कुरा। दोस्रो कुरा, हामीले सामाजिक रूपमा भन्दा जस्तो सामाजिक रूपमा राजनीति अस्थिर हुँदै बित्तिकै, सरकार अस्थिर हुने बित्तिकै त्यसले शासन प्रशासन र कानुनको कार्यान्वयनमा पनि केही जटिलता वा अप्ठ्यारोहरू थप्ने नै भयो। त्यो हिसाबले गर्दा सामाजिक न्यायको हिसाबले गर्दा होइन, खास गरी हामीले जे कुरालाई सैद्धान्तिकरण गरेर लानुपर्ने थियो होइन, जस्तो बलात्कारका कुराहरू, हत्या हिंसाका कुराहरू, अहिले विभिन्न आर्थिक समस्याका कुराहरू आइरहेका छन्, त्यो कुराहरूलाई जसरी हामीले संस्थागत समाधान गरेर लानुपर्ने थियो, त्यो कुरा पनि विगतमा हामी सरकारको दृष्टिकोणबाट त्यो असफल भएको हो होइन, अथवा चाहे जति काम गर्न नसकेको। अहिले 2080 लाई फेरि दोस्रो कुरा हामीले भन्दै गर्दा के सम्भावना देख्छु मैले भने, राजनीतिक दल, खास गरी सत्तामा बसेको पार्टी र त्यसका शीर्षस्थ नेताहरूले विगतमा भएको समस्याले जसरी सामाजिक अन्याय होइन, न्यायको कुराहरूलाई अप्ठ्यारोमा पार्यो, त्यो कुरालाई पनि अब कानुनलाई पूर्णतः कार्यान्वयन गरेर कानुन अनुसार चाहिँ समाज चलाउन सक्ने त्यो दृष्टान्तहरू प्राप्त गरेको छ भन्ने लाग्छ। तेस्रो कुरा मलाई लागेको, अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा मलाई लागेको कुरा चाहिँ के हो, जसरी अहिले हामी आर्थिक रूपमा वा सामाजिक रूपमा जसरी अप्ठ्यारोमा छौँ, त्यो सबैको जड राजनीति हो भन्ने कुरा सबैले बुझेको कुरा हो र हो पनि होइन, वास्तवमा हो पनि। त्यसरी हेर्दाखेरि राजनीतिलाई केन्द्रमा राखेर हामीले सामाजिक आर्थिक कुराहरू गर्दै गर्दाखेरिमा अहिले सत्ता चाहिँ केही हामीले यो हेर्दाखेरि सत्ता जसरी गठबन्धन बनिराखेको छ, सत्ता जसरी अगाडि जाँदैछ, त्यो हिसाबले हेर्ने भने सत्ता अब स्थिर हुन्छ, स्थायित्व पाउँछ भन्ने कुरा के आश लाग्दो हामीले त्यो सिनेरियोहरू देखेका छौँ। सन् 2020 र 21 मा नेपालमा पर्यटकहरू एकजना पनि आएनन्। अहिले 2023 को चाहिँ झन्डै एक प्रकारले भन्दा पछिल्लो 7-8 महिनाको अवधिमा नै झन्डै 5 लाखको हाराहारीमा पर्यटक पुगिसकेका छन्। अब क्रमशः पर्यटक बढ्दै जाने क्रम बढेको छ। दोस्रो चिज भनेको पुँजीगत बजेट पनि राम्रोसँग खर्च हुन सकेको थिएन। झन्डै यसपालि हामीले 4.5 खर्ब पुँजीगत बजेट खर्च गर्ने भनेकोमा एक प्रकारले 5 भागको 1 भाग 20%, 25% मात्रै खर्च भएको थियो। हाम्रो पुरानो प्रचलन हेर्दा, परम्परा हेर्दा पनि करिब वैशाख, जेठ, असार, खास गरी असार लागेपछि चाहिँ पुँजीगत बजेट चाहिँ निकै राम्रोसँग खर्च हुने गरेको छ। त्यसले गर्दा पुँजीगत बजेट पनि कतै हामी 50 देखि 70% को हाराहारीमा खर्च हुन्छ कि भन्ने अनुमान गर्न सक्छौँ। अर्को राम्रो चिज भनेको चाहिँ अलिकति सरकार चाहिँ केही न केही अहिले चाहिँ स्टेबल हो कि अलिक स्थायी हो कि, मिलिजुली सरकार नै छ, तैपनि सरकारले अलिकति स्थायित्वको भान दिन खोजेको छ। त्यसले गर्दाखेरि नेप्से परिसूचकहरू पनि राम्ररी नै अहिले बढिरहेको अवस्था छ।
उत्पादकत्वमा चाहिँ नेपालमा करिब 10,000वटा उद्योग धन्दाहरू छन्। त्यसमध्ये 5,000 उद्योग धन्दाहरू चाहिँ सञ्चालनमा रहेको अनुमान गर्न सकिन्छ र त्यो पनि 50% हाराहारीमा मात्रै आफ्नो क्षमतामा चलिरहेका छन्। बिस्तारै कोभिडले जुन लघु घरेलु र साना उद्योगहरूलाई जुन असर गरेको थियो त्यसमा चाहिँ नेपाल सरकार राष्ट्र बैङ्कले लिएको केही नीतिअनुसार अहिले बिस्तारै तिनीहरूमा पनि सुधार देखिएको छ। अझै पनि 753वटा स्थानीय सरकार र 7वटा प्रदेश सरकारले पनि मुलुकको अर्थतन्त्र निर्माणको निमित्त घनीभूत रूपमा मेहनत गरे भने यो अब आउने बर्खा लाग्ने बेला हुन आँट्यो, त्यो बेलामा अर्थतन्त्रमा केही सुधार आउने सङ्केतहरू देखा परेका छन्। यसैबीच नयाँ वर्षमा तपाईहरूका अपेक्षा के छन् भनेर विभिन्न ठाउँका नागरिकलाई सोधेका छौँ। अब नयाँ वर्षमा चाहिँ भगवान पशुपतिनाथले सबैको सद्बुद्धि प्रदान गरोस्, राजनीतिक खिचतानी नहोस्, देशमा विकास होस्, आमूल परिवर्तन होस्, जनताले चाहेको आशा अनुरूपको विकास लागोस्। विकासका क्रमलाई विश्वलाई संसारलाई हेर्ने हो भने पुराना वर्षहरूमा नेपालमा जति विकास हुनुपर्ने थियो त्यो भएको देखिँदैन र आगामी आउँदाखेरि हाम्रो राजनीतिक दलहरूको चरित्रले कसलाई कति चकमा दिने भन्ने कुराले चाहिँ लोकतन्त्रलाई कमजोर बनाउँछ जस्तो लाग्छ र राजनीतिको प्रवृत्तिहरू चाहिँ आउँदा दिनहरूमा सुध्रिनुपर्छ भन्ने नै हामीलाई लागेको छ। र 2080मा राज्यले चाहिँ युवाहरूलाई विदेश जानेलाई चाहिँ धेरै रोकोस्, जसरी अहिले थुप्रै चाहिँ यो विभिन्न लघु वित्तीय कारणले विभिन्न वित्तीय संस्था कारण जुन यो हाम्रो झुन्डेनी प्रविधि चाहिँ अलि देखिरहेको छ, बाध्य भएर व्यापार एकदमै चाहिँ तल डाउन छ। यो अवस्थामा चाहिँ राज्यले अब लाग्ने चाहिँ ब्याज लाग्ने हर्जनादेखि विभिन्न किसिमका सुविधाको साथै र युवा केन्द्रित चाहिँ एकदमै चाहिँ व्यवसायमा चाहिँ अलिकति चाहिँ फेसिलिटीहरू दिएमा र विदेश जाने परम्परा रोकेमा एकदम राम्रो हुन्थ्यो। 80 सालमा चाहिँ सरकारले पनि हेरिदिनु पर्यो, बजारमा खाद्य पदार्थहरू पनि राम्रो अलि सुलभ तरिकाले आउनु पर्यो, अलि महँगाई कम गर्नु पर्यो, दुधको रेट बढ्दै जानु भएन। सरकारले अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले यदि राम्रो नीति ल्याइदियो र व्यापारी लगायत आम नेपाल जनताको लागि केही सहुलियत गरिदिएपछि आउने 2080 साल हाम्रो लागि केही सहज वातावरण बनेपछि मात्रै हामी अलिकति उभो लाग्न सक्छौँ। अब आउने यो उसले चाहिँ केही आशा जागेको छ होइन। अब यो 80 सालले हाम्रो सम्पूर्ण नेपाली व्यवसायीहरू सबैको आर्थिक उन्नति होस्। आउने साल अब आश गरौँ राम्रो होस्, अब देशमा अलिकति व्यवस्थित भयो, सरकार स्थिर भयो भने केही राम्रो होला भन्ने आश गरौँ। र आउने अब नयाँ वर्ष 2080 सबै कुराले राम्रो हुन्छ। हाम्रो देशको अर्थतन्त्र त्यसपछि नेताहरूले राम्रो गर्नेछ। यो नयाँ वर्षमा हामीलाई यो देशको राजनीतिक अस्थिरता कायम रहोस् र यो देशमा आर्थिक सङ्कट हामीलाई पर जाओस्। र आगामी दिनमा चाहिँ अब किन भन्दा सरकारले पनि यो देशको परिस्थिति र जनताको चाहिँ जीवनस्तर कसरी चलेको छ भन्ने कुरालाई बुझ्नुपर्छ र त्यही अनुसार आगामी दिनमा गत वर्षको भन्दा केही सुधार होला भन्न सकिन्छ। विशेष त यो देशमा हिजोको दिनसम्म अहिलेसम्म चलिरहेको कुनै पनि प्रगति त हामी देख्दैनौँ। तापनि 2080 सालमा केही प्रगति हुन्छ कि भन्ने हामीले आशा लिएको थियौँ, त्यो पनि हुनेवाला त छैन पक्कै पनि। जुन हाम्रो अहिलेको अवस्था अनुसार यो देशको आर्थिक मन्दीको अवस्था, यी धेरै कुराहरू छन्। काटेर बिताए पनि अब 80 साल चाहिँ एकदम सबैलाई सुखमय, दुःख गरे पनि खुसीको दुःख होस् क्या। अब केही न्युज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले करिब 1000 जनालाई विभूषित गरेका छन्। सरकारले संविधान दिवसका दिन घोषणा गरेको विभिन्न विभूषण र मान पदवी राष्ट्रपति पौडेलले आज राष्ट्रपति भवनमा एक समारोहका बीच प्रदान गरेका हुन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई प्रदान गरेका मरणोपरान्त दिएका छन्। त्यस्तै दोस्रो ठूलो मान पदवी राष्ट्र गौरवबाट स्वर्गीय जीवराज आश्रित सहित 3 जनालाई विभूषित गरिएको छ। प्रसिद्ध प्रबल जनश्री 14 जनालाई दिएको छ, तीमध्ये 7 जना मृतक हुन्। त्यस्तै 3 निर्वाचन आयुक्त र 1 जना पूर्व निर्वाचन आयुक्तले प्रसिद्ध प्रबल जनसेवाश्री पाएका छन्। स्वीकृतिमय राष्ट्रदीप 17 जनाले पाएकामा तीमध्ये 4 जना सचिव हुन्। सुप्रबल जनश्री 165 जनाले पाएका छन्, तीमध्ये 5 जना तथा 51 जना सहसचिव हुन्।
राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत विभूषित गरेको भनिए पनि 998 जनामध्ये 53% सरकारी कर्मचारी हुन्। सरकारी सेवामा परिणाम देखिने कामै नगरेकाहरूको हुललाई वर्षेनी विभिन्न नाममा वितरण गरिनुले विभूषणको गरिमा भने घट्दै गएको छ। सरकारी सेवाको स्तर सुध्रिनुको साटो अपारदर्शिता मौलाइरहेका बेला 500 भन्दा बढी कर्मचारीलाई विभूषण बाँडेर सरकारले राम्रो काम गर्नेहरूलाई पदक लिन लज्जित लाग्ने अवस्था सिर्जना गरेको छ। कर्मचारी बाहेक समाजसेवी, व्यवसायी र कलाकारलाई विभूषित गरिएको छ। तीमध्ये अधिकांश सत्तासँग नजिक हुनेहरू हुन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रममा दाहालले संविधानमै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई पनि अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्टाउन खोज्ने प्रयास भइरहेको दाबी गरे। परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै उनले सजग रहन सबैलाई आग्रह गरे। आफ्नो नेतृत्वमा सरकार रहे पनि स्थिति सहज नरहेको बताउँदै प्रधानमन्त्री दाहालले जिम्मेवारी बोध गरी सङ्घर्ष नगर्ने हो भने अप्ठ्यारो स्थिति आउन सक्ने बताएका छन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। महालेखा परीक्षकको कार्यालयले गत आर्थिक वर्ष सार्वजनिक भुक्तानीमा 1,19,77 करोड रुपैयाँ बेरोजु थपिएको विवरण बिहिबार सार्वजनिक गर्यो। यो सँगै कुल बेरोजुको आकार 5,87,33 करोड 87 लाख रुपैयाँ पुगेको छ। यसबाहेक 3,72,45 करोड रुपैयाँको भने बुझारत हुन बाँकी छ। गत वर्ष करिब 13 खर्ब रुपैयाँ बजेट खर्च भएको थियो। सञ्चित बेरोजुको रकम उक्त वार्षिक बजेटको झण्डै आधा हुन पुगेको छ। महालेखाले झण्डै 1000 पृष्ठको प्रतिवेदन मार्फत मुलुकमा आर्थिक अनुशासनहीनता मौलाउँदै गएको अनेकौं उदाहरण बाहिर ल्याएको छ। महालेखाले भैरवा र पोखरा निर्माण भएका ठूला विमानस्थलको वित्तीय हालतबारे थुप्रै प्रश्न उठाएको छ। चीनको एक्जिम ब्याङ्कबाट 2% ब्याजमा झण्डै 50 करोड युआन ऋण लिएर बनाइएको पोखरा विमानस्थलको इन्जिनियरिङ डिजाइनदेखि यसको निर्माण सम्झौतासम्म समस्या रहेको महालेखनको प्रतिवेदनमा उल्लेख छ। उक्त आयोजनामा ठेकेदारलाई फाइदा पुग्ने गरी सम्झौता भएको र सरकारलाई तिर्नुपर्ने ब्याज समेत पूरा नतिरेको औलाइएको छ। गौतम बुद्ध विमानस्थलमा पनि 10 करोड भन्दा धेरै खर्चेर जडान गरिएको इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम प्रयोग गर्न आवश्यक सम्झौता नै नभएको पाइएको छ। प्रयोगमा सुनिश्चितता नै नभई खरिदमा गरिएको हतारोमाथि महालेखाले प्रश्न उठाएको छ। निजी क्षेत्रका कम्पनीहरूले लाभांश करमा राज्यलाई ठगेको भनेर प्रतिवेदनमा करोडौं राजस्व असुली गर्न भनिएको छ। यसका लागि महालेखाले थुप्रै कम्पनीको सूची र उनीहरूले तिर्नुपर्ने कर दायित्व समेत उल्लेख गरेको छ। मूलतः ठूला करदाता कार्यालय अन्तर्गतका धेरै उद्योग व्यवसायीले यसरी राजस्व छली गरेको विवरण प्रतिवेदनमा उल्लेख छ। यद्यपि अघिल्ला वर्षमा पनि महालेखाले यसरी ठूलो अङ्कमा राजस्व छली भएको देखाउँदा त्यस्तो कर कहिले उठेन। उद्योग व्यापारी न्यायिक निरूपणमा गए। महालेखाले विस्तृत लेखापरीक्षण नगरी तोकेको यस्तो राजस्व उठाउन कर कार्यालयहरू असमर्थ हुँदै आएका घटना छन्। राजस्व र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू अघि बढ्न नसकेको पनि प्रतिवेदनमा उल्लेख छ। गत वर्ष राजस्व अनुसन्धान विभागमा राजस्व चुहावटका 1371 र विदेशी विनिमय अपचलनका 106 गरी 1477 उजुरी परेका थिए। अघिल्लो वर्षको 650 जोड्दा 2100 भन्दा धेरै उजुरी परे पनि 45% मात्रै फस्यौट भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि 2552 उजुरी मध्ये 78 वटा मात्रै मुद्दा दायर हुन सकेका छन्। यसले राजस्व छली र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने र न्यायिक निरूपण गर्न सामर्थ्य कमजोर हुँदा सरकारी ढुकुटीमा मात्रै असर परेको छैन, मुलुकमा लगानीको वातावरण नै धुमिल पारिरहेको छ। पूर्व राज परिवारको सम्पत्ति खोजी गरी राष्ट्रिय स्वामित्वमा ल्याउने जिम्मा पाएको नेपाल ट्रस्टले चित्त बुझ्ने गरी काम नगरेको भनेर प्रतिवेदनमा प्रश्न उठाइएको छ। ट्रस्टले आफ्नो स्वामित्वमा आउनुपर्ने झण्डै 600 रोपनीको भोगाधिकार प्राप्त गर्न सकेको छैन। त्यस्तै लिजमा दिने सम्पत्तिको पनि वैकल्पिक प्रयोग र अधिकतम लाभको हिसाब नगरी बिना प्रतिस्पर्धा जिम्मा लगाउँदा ठूलो आर्थिक लाभबाट वञ्चित भएको भनिएको छ। आर्थिक अनियमितताको श्रृङ्खलामा सबैभन्दा उच्च स्थान त अर्थ मन्त्रालयकै छ। बजेट बनाउने यो निकाय आफैले पनि कुल बजेट खर्चको 21% रकम असार महिनामा मात्रै खर्च गरेको र कुल खर्चको 7.5% भन्दा धेरै रकम असारको अन्तिम हप्ता खर्च गरेको छ, जबकि असार अन्तिम साता भुक्तानी गर्न नपाइने कानुनी व्यवस्था उसैले बनाएको हो।
यति मात्रै होइन, बजेटमा उल्लेख्य नै नभएका आयोजनामा आफैले बनाएको नियम विपरीत झण्डै 3 अर्ब रकमान्तर गरेर 2 अर्ब 23 करोड भन्दा धेरै खर्च भएको तथ्य महालेखाले औलाएको छ। गएको असार मसान्तसम्म सरकारले हाल अस्तित्वमै नरहेका 29 संस्थालाई आन्तरिक र वैदेशिक गरी 1 अर्ब 93 करोड भन्दा धेरै ऋण लगानी गरेको देखिएको छ। अस्तित्वमै नभएका संस्थानलाई दिएको ऋण उठाउन सम्भव नहुने भएकाले यस्ता हिसाब मिलान गर्न राज्यमाथि थप व्ययभार पर्ने देखिएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। यसै विषयमा सहकर्मी अमृत केसीले पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीलाई बेरुजु खर्चको आकार हरेक वर्ष बढेको बढै हुँदा पनि वित्तीय अनुशासनहीनता नियन्त्रण गर्न किन नसकिएको हो भनेर सोधेका छन्। महालेखाले एउटा अङ्कमा तथ्याङ्कमा धेरै खेलेको छ। त्यसले गर्दाखेरि चाहिँ नि अब कतिपय कुरा जायज पनि छ। अब उसको बेरुजुहरू अनियमित अङ्कहरू ठुलो मात्रामा देखाएको छ। अनियमित भनेपछि भोलि यो जम्मै सेटल भएर जान्छ। कतिपय त सार्वजनिक लेखा समितिमा छलफलमै पुग्दैन। अब कतिपय असुली र पेस्कीहरू चाहिँ नि पेस्की ठेकेदारहरूले हिसाब मिलाएपछि यो सेटल हुन्छ। अब असुली भन्ने कतिपय राजस्व सम्बन्धी छ, भोलि मुद्दामा जान्छ, यो त्यत्तिकै रहन्छ। कतिपय चाहिँ नि असुल भएर आउँछ। असुली अङ्क ठुलो मात्रामा अर्थ मन्त्रालयमा छ। यो त्यसको अर्थ मन्त्रालयमा राजस्व सम्बन्धी नै हुन्छ। यो त्यो भयो। अब यो सालको बेरुजु चाहिँ नि करिब 1 खर्ब 19 अर्ब देखाएको छ। 1 खर्ब 19 अर्ब भनेको चाहिँ अहिले जस्तै बेरुजु भनौँ न 9 खर्ब 60 अर्ब भने पनि त्यसलाई हामीले भनेर यो जनमानसमा यसले एउटा भ्रम पनि फैलाएको छ। 1 खर्ब 19 अर्बै हो। 1 खर्ब 19 अर्बमा नि के छ भने सङ्घीय सरकारको बेरुजु, त्यसपछि गएर प्रदेश सरकारको बेरुजु, त्यसपछि स्थानीय तहको बेरुजु, त्यसपछि सङ्गठित संस्थाको 4वटा छ। अब भनौँ न 1 खर्ब 19 अर्बमा पनि सङ्घीय सरकारको 56 अर्ब मात्रै छ नेपाल सरकारको भनेपछि त्यसले गर्दा अरू त सङ्गठित संस्था र स्थानीय निकायको छ। स्थानीय निकायमा अब विभिन्न किसिमका छ, त्यहाँ नि व्यतिथि छ। तर ती कतिपय फेरि हिसाब मिलानका कुरा छ। हिसाब मिलान गरेपछि ती गइहाल्छन्। त्यसले गर्दा अब सङ्घीयको पनि केही मात्रा, प्रदेशको पनि केही मात्रामा 7 अर्ब छ। त्यसले गर्दा यो तथ्याङ्कगत रूपमा चाहिँ नि अलिकति बढी हुन आएको छ। जसरी लेखा परीक्षण अङ्क 71 खर्ब देखाइन्छ। सरकारको बजेट छ 13 खर्ब 78 जुन 79 आर्थिक वर्षमा 13 खर्ब सरकारको बजेट छ भने 71 खर्बको लेखा परीक्षण अङ्क देखाइयो भनेपछि यो अङ्कैमा अब एक किसिमले अर्थशास्त्रीहरूले यसमा बहस गर्ने समय आएको छ। यसमा किनभने महालेखाले संवैधानिक निकाय हो, उसले लेखेको अङ्कमा एउटा बहस गरेर एउटा स्वतन्त्र किसिमले अर्थविदहरू र मुलुकको अर्थ प्रशासकहरू यसमा चित्तबुद्ध हुनु पर्यो। 71 खर्ब देखाएर मात्रै महालेखाले आजको दिनमा सुख पाउने स्थिति म चाहिँ नि मान्दिनँ एकातिर। अर्कोतिर अब भनौँ न यसलाई जुन ठुलो मात्रामा बजेट छ, अब नियमित गर्नुपर्ने 79 अर्ब छ हैन। अब त्यो नियमित 79 अर्ब पनि भोलि कति प्रमाण कागजात, कति विभिन्न शोध भर्ना वर्षको 40 अर्ब जति हुन्छ लगभग प्रत्येक वर्ष। त्यो अलि समयपछि शोध भर्ना हुन्छ भनेपछि यी हिसाब सेटल हुने खालका हो 79 अर्ब। त्यसले तथ्याङ्कगत रूपमा एउटा यसले एक किसिमले साँच्चै नै ऊ हो कि भन्ने छ। अब मुलुकमा भनौँ न यतिखेर मुलुकको जिडिपी अर्थतन्त्र त 48.5 खर्ब छ नि, 48-50 खर्बभन्दा तल छ। तर 71 खर्ब लेखा परीक्षण सम्पन्न अङ्क भनिन्छ भनेपछि यहीँ पनि मेल खाएन। अब केही न्युज संक्षेपमा। जनकपुर जयनगर रेल सेवा विस्तार गरिएको छ। नयाँ वर्ष 2080 को सुरु भएसँगै नेपाल रेलवे कम्पनीले दैनिक 4 पटकसम्म सञ्चालन गर्ने गरी रेल सेवा विस्तार गरेको हो। यसअघि रेल दैनिक 2 पटक मात्रै सञ्चालनमा थियो। कम्पनीका महाप्रबन्धक निरञ्जन झाले नेपाली यात्रुको माग र धार्मिक पर्यटकलाई जनकपुरमा लामो समयसम्म टिकाउन रेलवे सेवा थप गरिएको बताए। उनले भारतको जयनगरबाट लामो दूरीका लागि खुल्ने तथा आउने रेलको समय तालिकालाई ध्यानमा राखी नेपाल रेलवेको समय तालिकामा परिवर्तन गरिएको बताए। रेल अब जनकपुर धामको कुर्थाबाट बिहान 7:15 र दिउँसो 2:45 बजे भारतको जयनगरका लागि छुट्नेछ। यस्तै जनकपुरबाट कुर्थाका लागि बिहान 9:30 र बेलुकी 5 बजे प्रस्थान गर्ने महाप्रबन्धक झाले जानकारी दिए। 1 वर्ष अघि सञ्चालनमा आएको ब्रोड गेज रेल बिहान 10 बजे जनकपुरबाट छुट्ने र जनकपुर धामका लागि दिउँसो 3 बजे प्रस्थान गर्ने गरेको थियो। महाप्रबन्धक झाले बिजलपुरसम्म रेल सेवा विस्तारका लागि 2 चरणको इन्फेक्सनको काम सम्पन्न भइसकेको जानकारी दिए।
तनहुँको आबुखैरिनी स्थित ढकाल 4मा नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेका दर्जनौं भवन अलपत्र अवस्थामा छन्। 40 को दशकमा मर्स्याङ्दी जलविद्युत आयोजना निर्माणको लागि 58 रोपनी जमिनमा बनेका अधिकांश भवन संरक्षणको अभावमा अलपत्र बनेका हुन्। जलविद्युत आयोजना सम्पन्न भएपछि 2050 सालदेखि प्रयोगविहीन बनेका भवन 2058 सालमा नेपाल विद्युत प्राधिकरणले तालिम केन्द्रको रूपमा प्रयोग गरे पनि यसले निरन्तरता पाउन सकेन। सशस्त्र द्वन्द्वको समयमा तत्कालीन शाही नेपाली सेनाले केही वर्ष ती भवन प्रयोग गरेका थिए। अहिले करिब 19 रोपनी क्षेत्रफलमा प्राधिकरणले आबु वितरण केन्द्र सञ्चालन गरेको छ भने संघीय सरकारको योजनामा बाल तथा महिला पुनर्स्थापना केन्द्र बन्दैछ। बाँकी 30 रोपनी भन्दा बढी क्षेत्रफलमा रहेका भवनको संरक्षण हुन सकेको छैन। बाँकी प्रसङ्ग नवराज पाण्डे। काठमाडौँ महानगरपालिकाले झण्डै 5 महिना लाग्ने नक्सा पास प्रक्रियालाई 25 दिनमा छुट्याउने गरी अनलाइन प्रणालीमा ल्याएको छ। नक्सा पासकै कारण स्थानीय तहका सेवाग्राहीले शास्ति बेहोरिरहँदा काठमाडौँ महानगरपालिकाको यो कार्य अनुकरणीय बनेको छ। यी 12 थरी कागजात बोकेर झ्याल झ्याल चहार्दा पनि स्थानीय तहबाट नक्सा पास गराउन झन्झट थियो। अझ त्यहाँका कर्मचारीले सेवाग्राहीलाई दिने झन्झट त भनिसाध्य छैन। नयाँ नक्सा बनाउन मात्र होइन, बनिसकेको नक्सा एक धनी बाट्यो अर्कोमा नामसारी गर्न पनि उत्तिकै सकसपूर्ण छ। नगरपालिकामा पुगिसकेको कागजात उडामा फर्काएर मात्र पुग्दैन। कन्सल्टेन्सीले अन्तिम रुजु गरेपछि सम्बन्धित धनीको नाममा आउँछ। यो प्रक्रिया छिचोल्न झण्डै 5 महिना सङ्घर्ष गर्नु परेको सेवाग्राहीको गुनासो छ। तर काठमाडौँ महानगरपालिकाले शुक्रबारबाट महानगरभित्रको झन्झटिलो नक्सापास प्रणालीलाई विद्युतीय अर्थात् अनलाइन बनाएर सेवाग्राहीको शास्तिलाई छुट्याइदिएको छ। इबिपिएस सिस्टममा तपाईँले आफ्नो नक्सा जहिले पनि गएर हेरेर प्रिन्ट गर्न सक्नुहुन्छ। ब्याङ्कहरूमा बुझाउनु पर्यो, भ्यालुएटरलाई दिनु पर्यो भने पनि अनलाइन रूपमै दिन सकिन्छ। र राम्रो कुरा के छ भन्दाखेरि 5000 स्क्वायर फिटसम्मको घरको नक्सा चाहिँ एउटा वार्डकै सिस्टमबाट पनि तपाईँको अहिले गर्न सक्नुहुन्छ। महानगरपालिकासम्म आउनु पर्दैन अथवा महानगरपालिकासँग कनेक्ट पनि नभइकन वार्डबाट पनि हुनसक्छ। त्यसैले अहिले चाहिँ कम्प्लिट पूर्ण रूपमा चाहिँ हामीले हाम्रो नक्सा पासको प्रक्रियालाई चाहिँ अहिले पूर्ण रूपमा डिजिटल, पूर्ण रूपमा अटोमेटेड गर्न सकेका छौँ। काठमाडौँ महानगरपालिकाको यस प्रणालीले 5 महिनासम्म लाग्ने झन्झटिलो प्रक्रियालाई 25 दिनमै छुट्याउनेछ। यसका लागि सर्भरको स्तरोन्नति पनि गरिसकिएको महानगर प्रमुख बालेन्द्र शाहले बताएका छन्। एकजना वारिस अथवा एकजना मान्छेलाई चाहिँ महानगरपालिका वार्डहरूमा चाहिँ घुमिराख्नु पर्ने 2 महिना 3 महिनासम्म चाहिँ नक्सा पास हुनलाई समय लाग्ने थियो। विद्युतीय प्रणाली भए पनि ट्र्याकिङ मात्रै हुन्थ्यो, तर अड्डामा डेस्कहरूमा चाहिँ गइराख्नु पर्ने जुन समस्या थियो, एकदमै लामो प्रक्रिया थियो। हाम्रो सर्भरहरू पनि एकदमै स्लो थियो। अहिले चाहिँ हामीले सर्भर चेन्ज गरेर एकदमै फास्ट सर्भर राखेका छौँ र एकदमै कम्प्लिटली एकदमै पूर्ण रूपमा अटोमेटेड किन छ भन्दाखेरि तपाईँको नक्सा अब प्रिन्ट गरिराख्नु पर्दैन, नक्सा किताब भरिराख्नु पर्दैन। तपाईँको एउटा इन्जिनियरलाई नक्सा बनाउन दिनुभयो भने डिजिटल फर्ममा नै काठमाडौँ महानगरपालिकाको सिस्टममा प्रवेश गर्छ र त्यही सिस्टमबाट आर्किटेक्ट, स्ट्रक्चरल इन्जिनियर सबैकोमा गएर रेभेन्यू तिरिसकेर 25 दिनभित्र तपाईँको नक्सा तयार भइसक्छ, त्यो पनि डिजिटल फर्ममा। विकेन्द्रीकरणको उन्नत प्रणाली सङ्घीयताले सिंहदरबारको शासन गाउँ गाउँमा त पुर्याएको छ, तर यसको आवरणमा व्यथिति पनि उसै गरी गाउँ पसेको छ। स्थानीय तहले गर्ने ढिला सुस्ती, नीतिगत अन्यल, जनप्रतिनिधिको हैकम, कर्मचारीको हप्काई दब्काइले सङ्घ सरकारकै झ्याल शासनको झल्को दिन्छन्। तुरुन्तै गर्न सकिने काम पनि महिनौँ लगाउने व्यथितिका बीच काठमाडौँ महानगरको अनलाइन नक्सा पास प्रणाली अरूका लागि पनि अनुकरणीय बन्न सक्छ। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको बिस्केट जात्रामा भैरवको प्रतीक स्वरूप उभ्याइएको लिङ्गो आज साँझ ढालिएको छ। चैत मसान्तका दिन नयाँ वर्षको स्वागत स्वरूप तान्त्रिक विधि र पूजाआजा गरेर ठड्याइएको लिङ्गो आज भक्तपुरको 5 तले मन्दिर नजिकै यौसी खेलमा ढालिएको हो। 9 दिनसम्म मनाइने जात्राको 5औं दिन लिङ्गोमा बाँधिएका डोरीको सहायतामा लिङ्गो ढाल्ने चलन छ। जात्रा भने अझै 4 दिन चल्नेछ। भक्तपुरको
सबैभन्दा ठुलो र ऐतिहासिक जात्रा बिस्केट जात्राको आज 5औं दिन हो। चैत 27 गतेबाट सुरु भएको यस जात्रा वैशाख 5 गतेसम्म मनाउने गरिन्छ र आज 5औं दिनमा यस 55 हातको लिङ्गो ढाल्ने काम हुन्छ र तान्त्रिक र विधिपूर्वक पूजा गरेर आजको जात्रा मनाउने गरिन्छ। अब आफ्नो पीठको पूजा गर्छन् आज। अनि पीठ पूजा गरिसकेपछि घरमा आएर सबै बसेर पुरा होल फ्यामिली बसेर अनि समय खान्छ। समय खाइसकेपछि अनि यो जात्रा हेर्नलाई सबैजना घरबाट साना बालबालिकादेखि लिएर वृद्धसम्म आउँछन् यहाँ। अनि यो रमाइलो गरेर यो लिङ्गो ढालिसकेपछि चाहिँ अनि यो भैलख भनौँ अनिवार्य भन्छु। भैलख चाहिँ माथि लान्छ अनि नकिन्जो अजमा चाहिँ भैलखको श्रीमती भयो अनि दुवै माथि लगेर रथ जुडाउने कार्यक्रम हुन्छ क्या। विशेष गरेर यो विस्का जात्रामा धेरै ठाउँमा टोलमा चाहिँ यो रथ जुडाउने खौलबाक्यौ कार्यक्रम पनि हुन्छ। भक्तपुरवासीहरूको विशेष जात्रा विस्का जात्रामा आज अझ विशेष दिन नयाँ वर्ष पनि हो र यस विस्का जात्रा अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्साहपूर्वक उपस्थिति देखिएको छ। एकदम रमाइलो लागिरहेको छ। बिस्केट जात्रा पनि भयो, नयाँ वर्ष पनि भयो है। एकदमै खुसी छौँ, रमाइलो लागेको छ। यहाँ आउँदाखेरि मलाई अत्यन्तै खुसी लाग्यो, अत्यन्तै रमाइलो लाग्यो र यहाँको मानव उपस्थिति देख्दाखेरि म अनर्थ एकदमै खुसी भएर लागेको छ। सुदूरपश्चिममा नयाँ वर्षको स्वागतमा विशु पर्व मनाइएको छ। परापूर्व कालदेखिकै यो पर्व शिशुपानी छ्याप्दै लौरी पूजन गर्दै वर्षकै जेठो पर्वको रूपमा मनाउने गरिन्छ। अभावग्रस्त चैतलाई बिदा गरेर नयाँ अनाज पाक्ने वैशाखको आगमनलाई स्वागत गरिने भएकाले पनि विशु धुमधाम हुने गर्दछ। मिठा परिकार खाँदै एक आपसमा सद्भाव बाँड्दै आज सुदूरपश्चिममा विशु पर्व धुमधामका साथ मनाइएको छ। परदेशीकाहरू पर्व मनाउनकै लागि खरदेश आएपछि यति बेला गाउँघरहरू रमाइला भएका छन्। नयाँ वर्षको पहिलो दिन सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला डोटी, डडेलधुरा, अछाम, बजाङ, बजुरा, बैतडी, दार्चुलामा मनाइने पर्व हो विशु पर्व। देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नु पानी छ्याप्दै यो पर्व मनाउने चलन छ। विशुका दिन सिस्नु लगाउँदा वर्षभरि शरीरमा रोगब्याध नलाग्ने जनविश्वास छ। जहाँ भाउजू छन् उहाँ देवर सैनु लिएर खोजी खोजी गइखेर घर घर यताउति गई रेगडी सैनु चिलाउनुहुन्छ। अहिले के छ भन्दापछि सब अब रमाइलो गर्छन्, सबलाई खुसी गर्छन्। एका ठाउँति खेल्यो आज रमाइलो गरौँ सैनु खेलौँ भने देवर भाउ सल्लाह गर्छन् अनि रमाइलोसँग खेल्छ। पछिल्लो समय विशुलाई सुदूरको पहिचानको रूपमा पनि प्रचार गर्न थालिएको छ। विशु पर्वकै दिन फरिया र चौबन्दी लगाएर सामूहिक रूपमा पङ्क्तिबद्ध विरहका गीत गाउँदै नाच्ने र गाउने प्रचलन समेत छ। दिदी बहिनीले नाच्ने पुत्ला नाचको रौनकता समेत छुट्टै छ। सुदूरपश्चिमबाट काठमाडौँमा भेला भएकाहरूले पनि विशुको उत्साह आफ्नै शैलीमा मनाएका छन्। जबदेखि काठमाडौँ आएँ तबदेखि नै यहाँ मनाइरहेको छु। पहाडमा चाहिँ बच्चैदेखि म देउडा सेउडा पनि भन्छु। यस्तो पुतलाको देउडा भन्छ नि, पुतला देउडा अनि विशेष गरी झोडालाई
ऊ राख्छु होइन। मैले चाहिँ पुतला सबैजना दिदीबहिनीहरूले पुतला त भन्नुहुन्छ होइन, तर पुतलाको झोडामा अलिकति ध्यान नपुर्याएको जस्तो लाग्छ। मैले वर्षौँदेखि कोसिस गरिरहेको छु, अवश्य पनि यो पुरा हुन्छ होइन। पहाडको जस्तै गराउने मेरो सोच छ होइन। लगभग 1 महिनादेखि यसको तयारीमा लागिरहेको छु कि मैले। पुतला नाच अछाम र बजुराको सङ्गममा परापूर्वकालका ग्यारा घ्याम्फो नामका राजाले छोरी रणमैयाको शोकमा सुरु गरेको मानिन्छ। मधेसमा विवाह गरी गएकी छोरीको मृत्यु भएपछि शोकमा रहेका राजाले उनको सम्झनामा पुतला खेल खेल्न लगाएको र परम्परा बसेको संस्कृतविदको भनाइ छ। राजा झ्याराध्याम्पो अत्यन्त भाव विह्वल भए। एउटै मात्र छोरी थिएन उनको, आफ्नो छोरीको त्यो चाहिँ मृत्युले गर्दाखेरि। अनि आफ्नो जति पनि दरबारको नजिकका आफ्ना चेलीबेटीहरू दिदीबहिनीहरू जति पनि थिए, ती चेलीबेटी दिदीबहिनीहरूलाई दरबारमा बोलाए उनले। बोलाएर त्यसपछि आफ्नो छोरीले ती भोग्नु परेका पीडाहरूलाई गीतमा परिणत गरेर त्यसबाट गीतको सिर्जना गराएर अनि दिदीबहिनीहरूलाई रणकला मैया छोरीको स्मृतिमा दरबारमा पुतला खेल्न लगाए उनले। विशुका दिन देवी देवताको पूजा आजा गरी स्थानीय परिकार गतानी डुक्का पकाई खाने चलन पनि छ। हिन्दू सम्राट विक्रमादित्यको पराक्रमको खुसियालीमा यो पर्व मनाउँदै आएको किंवदन्ती छ। पहिलाको एउटा फाट बान्ने चलन थियो, अनि सेतो बिचमा, अनि रातो उभो बिचमा सेतो एउटा डस्टमा अनि बोलिन्थ्यो। त्यसपछि विशुलौडी बनाउँथे। ती पुल्ताहरूमा अनि छोरेटोहरूले मणिफुल भन्ने मणिफुल लगाएर कानमा मणिफुल लगाएर पनि चलन थियो। अनि त्यसपछि विशुलौडी बनाउँथे। विशुलौडी सेलबाग पनि बनाउँथे, विशुबाग बनाउँथे। अनि भाट पनि हुन्थे, टाढा टाढाका पाहुनाहरूलाई चिलाउने अनि गर्नुहुन्थ्यो। आजको दिन पुरुषहरू पनि सुदूरका गाउँघरमा लौरी खेल्ने गर्छन् भने महिलाहरू देउडा पुतला खेल्दै एक आपसमा रमाइलो गर्छन्। विशु पर्वकै लागि भनेर रोजगारीका लागि देश बाहिर रहेका पनि घर फर्कने गर्छन्। ग्यालेक्सी 4K का लागि जिल्ला ब्युरोको रिपोर्ट। पोष्टबहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि एपीएफ र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वर स्थित कवर्ड हलमा आज भएको सेमी फाइनलमा पुलिसले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराएर फाइनलमा स्थान बनायो। पहिलो सेट 25-22 ले जितेको पुलिसले दोस्रो सेट 25-20 र तेस्रो सेट 25-21 ले आफ्नो पक्षमा पार्यो। यस्तै पहिलो सेमी फाइनलमा एपीएफले अर्को विभागीय क्लब त्रिभुवन आर्मीलाई 3-2 को सेटमा हरायो। सुरुवाती 2 सेट गुमाएको एपीएफ उत्कृष्ट पुनरागमन गर्दै उपाधि नजिक पुगेको हो। पहिलो र दोस्रो सेट आर्मीले 25-23 र 25-12 ले जितेको थियो। त्यसपछिका 3 सेट एपीएफले 25-22, 25-23 र 15-10 ले आफ्नो पक्षमा पारेर फाइनलमा स्थान बनायो। उपाधिका लागि एपीएफ र पुलिस बीचको फाइनल खेल शनिबार हुनेछ। प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। गत वर्षको अन्त्यतिर नेपाली खेलकुदमा क्रिकेटले नसोचेको खुसी दियो। केही खेलाडीको सफलताले नेपाली खेलकुदको साख जोगियो। यो वर्ष नेपालले महत्त्वपूर्ण प्रतियोगिताहरूमा भाग लिँदैछ। आसन्न एसियाली खेलकुदमा नेपालले ऐतिहासिक प्रदर्शन गर्ने अपेक्षा छ। अझ क्रिकेटको विश्वकप छनौट र एसिया कप छनौटलाई समर्थकहरूले निकै चासोपूर्वक लिएका छन्। वर्ष 2080 को पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता नेपाली क्रिकेटले खेल्दैछ। वैशाख 5 देखि हुने एससीसी प्रिमियर कप क्रिकेट बुलपानी र त्रिवी मैदानमा हुँदैछ। प्रतियोगितामा 10 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। नेपालको समूहमा युएई, कुवेत, साउदी अरेबिया र कतार छन्। अर्को समूहमा ओमान, बहराइन, मलेसिया, सिङ्गापुर र हङकङ छन्। विजेता टोलीले यसै वर्ष सेप्टेम्बरमा श्रीलङ्कामा हुने एसिया कपमा स्थान बनाउनेछ, जहाँ बङ्गलादेश र अफगानिस्तान रहेको समूहमा प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रिमियर कपमा शीर्ष 3 भित्र पर्ने राष्ट्र एससीसी इमर्जिङ टिम्स एसिया कपमा छनौट हुनेछ। प्रिमियर कपलाई विश्वकप छनौटको तयारीका रूपमा पनि लिइएको छ। नेपालले 2 महिनापछि 1 दिवसीय विश्वकप छनौट खेल्दैछ। 10 राष्ट्र सम्मिलित छनौट खेल जिम्बाब्वेमा हुनेछ, जहाँ नेपालले विश्व च्याम्पियन वेस्ट इन्डिज र श्रीलङ्का जस्ता बलिया राष्ट्रसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। 10 मध्ये शीर्ष 2 टोलीले यसै वर्ष भारतमा हुने विश्वकपमा स्थान बनाउनेछन्। विश्वकप लिग 2 का अन्तिम 12 मध्ये 11 खेल जितेर विश्वकप छनौटमा स्थान बनाएको नेपाली टोलीले जिम्बाब्वेमा पनि त्यस्तै चमत्कारिक खेल दोहोर्याउन चाहेको छ।
राष्ट्रिय क्रिकेट टोलीले विश्वकप छनौट खेल्दै गर्दा राष्ट्रिय फुटबल टोलीले भारतमा साफ च्याम्पियनसिप खेलिरहेको हुनेछ। गत सिजन पहिलोपटक साफको फाइनल पुग्दै इतिहास बनाएको नेपाली फुटबलबाट यसपटक अझै सुधारेको प्रदर्शनको अपेक्षा गरिएको छ। अधिकांश उम्दा खेलाडी विदेशिकाले साफको उपाधि उचाल्ने हुटुटी पूरा गर्न सजिलो भने हुने छैन। त्यसपछि नेपाली टोलीले फिफा विश्वकप छनौट खेल्नेछ। फिफाको एसियाली वरियतामा 26 स्थान माथि रहेका राष्ट्रले अक्टोबरमा पहिलो चरणको छनौट खेल्नेछ। वरियतामा नेपाल 35औं स्थानमा छ। 5 महिनापछि चीनको होङजाउमा 19औं एसियाली खेलकुद हुँदैछ। त्यसलाई लक्षित गरी नेपालले वैशाख 11 गतेदेखि तयारी सुरु गर्दैछ। जेठ 3 सम्म चल्ने पहिलो चरणको प्रशिक्षणमा 425 खेलाडी सहभागी हुनेछन्। तीमध्ये 295 खेलाडी दोस्रो चरणको प्रशिक्षणमा सहभागी गराइनेछ। जेठ 26 देखि भदौ 31 सम्म अन्तिम प्रशिक्षण हुनेछ, जसमा 23 खेलका 168 खेलाडी हुनेछन्। तर तयारीका लागि सरकारले आवश्यक बजेट दिएको छैन। राष्ट्रिय खेलकुद परिषदले 10 करोड रुपियाँ मागेकामा अर्थ मन्त्रालयले 2 करोड रुपियाँ मात्र निकासा गरेको छ। 19औं एसियन गेम्सको तयारीको लागि जो हामीले छुटाएको 10 करोड मध्ये 2 करोडको अहिले आंशिक रूपले निकासा भएको छ। अब रोक्का खुल्ला भएको छ। त्यो सँगै अरू बाँकी पैसाहरूको पनि प्राप्त गर्ने कुराको हामीलाई प्रतिबद्धता प्राप्त भएको छ र यस अनुसारले पनि अब हामीले यो तयारीको कामलाई चाहिँ अगाडि बढाउने गरी राष्ट्रिय महिला भलिबल टोलीले वर्षको सुरुवातमै काभा महिला भलिबल च्यालेन्ज कप खेल्दैछ। च्यालेन्ज कप त्रिपुरेश्वर स्थित कपडलमा जेठ 8 देखि सुरु हुनेछ। 8 राष्ट्रले प्रतिस्पर्धा गर्ने च्याम्पियनसिपमा नेपाल समूह एमा छ। नजिकै आएका महत्त्वपूर्ण प्रतियोगितामा खेलाडीलाई हौसाउनु पर्ने बेला युवा तथा खेलकुद मन्त्रालय भने मन्त्रीविहीन छ। सत्तामा रहेका दलको हेपाइमा परेकाले पुसदेखि नै खाली भएको मन्त्रालयले यो वर्ष भने मन्त्री पाउने खेलकर्मीको विश्वास छ। सामाजिक सञ्जालमा गोप्य कागजातहरू बाहिर ल्याएको आरोपमा अमेरिकी वायुसेना नेसनल गार्डका 21 वर्षीय ज्याक टेक्सोरा पक्राउ परेका छन्। उनलाई अनलाइन गेमिङ च्याट समूह डिस्कोर्डमा गोप्य कागजात चुहाएको आरोपमा बिहिबार अमेरिकाको सङ्घीय अनुसन्धान ब्युरो FBI ले पक्राउ गरेको हो। युक्रेनमा अमेरिका र बेलायत लगायत विभिन्न पश्चिमा देशका विशेष सैन्य दस्ताले रुससँग युद्ध लडिरहेको ती कागजातहरूमा खुलासा गरिएको छ। ती कागजातमा विश्वका अन्य देशहरूमा भएको युद्धबारे पनि संवेदनशील दस्तावेज समावेश छन्। गोप्य र संवेदनशील जानकारी प्रसार गरेको अपराध ठहर गर्दै 21 वर्षीय टेक्सेरालाई जासुसी कानुन अन्तर्गत अभियोग लगाइने अधिकारीहरूले बताएका छन्। उनी शुक्रबार बोस्टनमा पहिलो पटक अदालतमा उपस्थित हुने अपेक्षा गरिएको छ। टेक्सेरा पश्चिमी केप कोडको ओटिस एयर नेशनल गार्ड बेसको म्यासाचुट्स एयर नेशनल गार्डका खुफिया शाखाका सदस्य हुन्। उनी 2019मा सेनामा सामेल भएका थिए। सञ्चार माध्यमका अनुसार गेमिङ च्याट समूह डिस्कोर्डमा सक्रिय उनले 1 महिनादेखि न्यूनतम 50 वटा सार्वजनिक गर्न नमिल्ने वर्गमा राखिएका कागजातहरू डिस्कोर्डमा पोस्ट गरेको पुष्टि भएको छ। तर यो संख्या 100 भन्दा बढी हुने अनुमान छ। डिस्कोर्ड अनलाइन समूह कोरोना महामारीका बीचमा प्रयोगकर्तामाझ बढी लोकप्रिय भएको थियो। केही युवा मिलेर बनाएको यस च्याट समूहमा सदस्यहरूले टेक्सेरालाई उनको गेम खेल्न सक्ने क्षमता, युद्ध र कूटनीतिक विषयका कुराकानीको लागि व्यापक प्रशंसा गर्थे। सदस्यहरूका अनुसार डिस्कोर्ड पेजमा धर्म, राजनीति र द्वन्द्वलाई लिएर उनले आपत्तिजनक चुटकिला र चित्रहरू पनि राखिरहेका हुन्थे। वायुसेनामा भने उनले स्टेट साइड नेटवर्क हबको मर्मतदेखि विदेशमा फाइबर अप्टिक केबल स्थापनासम्मका काम गर्थे। कागजातहरूको समाचार सञ्चार माध्यममा आउन थालेपछि उनले आफूलाई कामको चाप बढेको, आमालाई बताएको र फोन नम्बर पनि परिवर्तन गरेको पाइएको छ। 14 महिनादेखि जारी रुस युक्रेन युद्धबारे हालै सार्वजनिक भएका गोप्य दस्तावेजहरूले युक्रेनभित्र कैयौं पश्चिमा मुलुकका विशेष सैनिक बलहरू रहेको खुलासा गरेको छ। कागजातमा युद्धसँग सम्बन्धित फोटो, नक्सा र रेखाचित्रहरू समावेश छन्। ब्रिगेडहरू कहिले तयार हुन्छन्, ट्याङ्क, बख्तरबन्द गाडी र गोला बारुद पश्चिमी सहयोगीहरूले युक्रेनलाई उपलब्ध गराउँदै आएका जानकारी पनि समावेश छन्। एक दस्तावेजमा रुसी अधिकारीहरू संयुक्त अरब एमिरेटसँग सम्बन्ध सुधार गरिरहेको उल्लेख छ। त्यस्तै दक्षिण कोरियाले युक्रेनमा तोप गोला पठाउन हिचकिचाइरहेको समेत कागजातबाट खुलेको थियो। तर ती दाबीहरू सम्बन्धित सरकारले अस्वीकार गरेका छन्।
यस घटनाले अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनलाई कमजोर साबित गरेको टिप्पणी सञ्चार माध्यममा भइरहेको छ। अमेरिकी अधिकारीहरूले भने यस प्रकरणले अमेरिकी सुरक्षा स्वार्थमा हानि पुर्याउन सक्ने बताएका छन्। पेन्टागनले यी कागजात भ्रामक र झुटो रहेको भनेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले गोप्य सूचना र कागजातहरू तत्कालका नभएकाले चिन्तित नभएको बताए। रक्षा मन्त्रालयका प्रवक्ता प्याट राइडरले उक्त चुहावट भएका कागजातहरूको विवरणको आधिकारिक घोषणा नभएसम्म टिप्पणी नगर्ने प्रतिक्रिया दिएका छन्। अमेरिकाले आधिकारिकतामा प्रश्न गरिरहे पनि 1 वर्षभन्दा बढी समयदेखि अनुमानमा रहेका विभिन्न विषयलाई यी दस्तावेजले पुष्टि गरेका छन्। अर्को गम्भीर प्रश्न त के भने अमेरिकी रक्षा मन्त्रालय पेन्टागनमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसमाथि पनि जासुसी गरेको बुझाइरहेको दस्तावेजले बोलेका छन्। ती कर्मचारीले दस्तावेज कसरी सार्वजनिक गर्न सके भन्ने प्रश्नमा उत्तरहीन भएका छन् भने अब टेक्सेरालाई अमेरिकाले कस्तो सजाय सुनाउँछ भन्नेमा विश्वको ध्यान केन्द्रित भएको छ। नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गते मात्र फुल्ने सुनाखरी फुलको अवलोकन गर्न आज बिहानैदेखि सिराहाको लाहान स्थित सलहेस फुलबारी क्षेत्रमा सर्वसाधारणको घुइँचो लागेको छ। राजा सलहेस र उनकी प्रेमिका मालिनीको प्रतीकको रूपमा यी फुल हेर्न नेपाल र भारतका विभिन्न स्थानबाट सर्वसाधारणहरू पुग्ने गर्छन्। सिराहाबाट संवाददाता विनय यादवले कैद गरेको सुनाखरी फुल र पर्यटकको चहल पहलको दृश्य अबको क्रममा। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नयाँ वर्ष 2080 सुरु, सुधारका सङ्केत देखिएकाले अर्थतन्त्र चलायमान हुने अपेक्षा। राजनीतिमा नयाँको उदयले पुरानामाथि काम गरेर देखाउने दबाव। अनुसन्धान गर्ने निकायको सामर्थ्य कमजोर हुँदा ठुला करदातामा राजस्व छल्ने क्रम बढ्यो। सरकारी ढुकुटीसँगै लगानीको वातावरण नै धुमिल बनेको महालेखाको निष्कर्ष। राज्यले दिने विभिन्न विभूषण र मान पदवीमा सरकारी कर्मचारीकै बाहुल्य, कामभन्दा आफ्नलाई विभूषित गर्ने परिपाटीले पदककै अवमूल्यन। युद्ध सम्बन्धी संवेदनशील दस्तावेज सार्वजनिक गरेको आरोपमा 21 वर्षीय अमेरिकी सैनिक पक्राउ। जासुसी कानुन अन्तर्गत कारबाही चलाउने तयारी। र यस वर्ष नेपालले महत्त्वपूर्ण प्रतियोगितामा भाग लिने, आसन्न एसियाली खेलकुदमा ऐतिहासिक प्रदर्शनको अपेक्षा। क्रिकेटको विश्वकप छनौट र एसिया कप छनौटमा विशेष चासो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.